एभोकाडो 3 वर्षको एभोकाडो त्रित्र भयो साथीहरू. यो मेक्सिको होला हो. यो चाहिँ गोयाङ हो कि खै के हो, गोयाङ होला जस्तो छ. यसको जातहरू चाहिँ मलाई त्यति राम्रो थाहा छैन, यिनीहरू कुन कुन हो. यस्तो 3 वर्षको एभोकाडो यत्रो यत्रो भयो हाम्रो. एउटा चाहिँ अलिक रोगी रोगी भएछ. मास्टर साहेब सिकाइदेऊ पिराती पिराती. ल जा यत्रो भयो. यहाँ रोपा मकै निकाल्यो चाहिँ मजाको भयो. यो चाहिँ 1 वर्षको होला, 2 वर्षको कि 1 वर्षको चाहिँ. यसपालि अस्ति लगाएको यो सालको एकदम ओखर पनि छ. यो तर्कीबाट ल्याएको मकै, पछुवा मकै.